ज्योतिष ठाकुर देवकोटा यूट्यूब चैनल र ज्योतिष टेलीविजन यूट्यूब चैनल में यहाँ सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटा को साथ में महू ज्योतिष सिंह ठाकुर देवकोटा। आदरणीय दर्शक, आज हामी तपाईको माझमा विक्रम सम्मत 2081 साल श्रावण महीना को 29 गते मंगलवार को दैनिक राशिफल लिएर उपस्थित भएका छौं। वस्तु त मेषदेखि मीन राशि तपाई जति पनि 12 वटा राशि हुनुहुन्छ, 12 वटा राशिहरुको ताजा राशिफल के कस्तो रहेको छ आजको जानकारी सहित तपाईको माझमा उपस्थित भएका छौं। उसो त हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ राशिफल भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनु होला। जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली भाग्यरेखा हेराउन चाहनुहुन्छ सिधा यहाँले हामीलाई फोन गर्न सक्नुहुन्छ 9847744095 9805657 व्हाट्सएप अथवा सिधा भाइबरमा म्यासेजहरू पनि गर्न सक्नुहुन्छ र ग्रहदशा हेराउन सक्नुहुन्छ। र हामी सुरुवाती क्रममा 5 मिनट पञ्चाङ्ग राख्छौँ र त्यसपछि मेषदेखि मीन राशि 12 वटा राशिको आफ्नो लोग अनुसार दैनिक राशिफलहरू सुन्न सक्नुहुन्छ र यहाँहरूले धैर्य गर्नुहोला, निरन्तर रूपमा ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। अब भने पञ्चाङ्गको बारेमा चर्चा गरौँ। आज विक्रम सम्मत 2081 साल साउन महिनाको 29 गते मङ्गलबार, तदनुसार ईस्वी सम्मत 2024 अगस्त 13 तारिक रहेको छ। काल नाम समसर श्री सूर्य दक्षिण वर्षा ऋतु रहेका छन्। श्रावण शुक्ल पक्ष नवमी तिथि रहेका छन्। अहोरात्र त्यसै गरी विशाखा नक्षत्र बिहानको समय 7:35 त्यसपछि अनुराधा नक्षत्र रहेका छन्। वृश्चिक राशिको चन्द्रमा अहोरात्र रहेका छन्। श्री सूर्य कर्कट राशिमा, बृहस्पति वृष राशिमा, चन्द्रमाको दिशा उत्तर रहेका छन्। चन्द्रमाको रङ भनेको रातो सुनौलो गुलाबी रहेका छन्। आज जन्मिनी बालबालिकाको राशि वृश्चिक रहेको छ। आज काठमाडौँ नेपालको सूर्य उदय बिहान 5:34 र सूर्यास्त बेलुका 6:42 हुने देखिन्छ। आदरणीय मेषदेखि मीन राशि तपाईँ जति पनि 12 वटा राशिका व्यक्तित्व रहनुहुन्छ, तपाईँहरूको माझमा बिहानदेखि साँझसम्म कुन कुन समय शुभ र अशुभ समय रहेको छ, शुभ अशुभ समयको बारेमा चर्चा गरौँ। बिहानको समय 5:34 7:13 रोग अमङ्गल समय छ। यो समयमा कुनै पनि शुभ कार्यहरू गर्नलाई निषेध मानिएको छ। 7:13 8:52 उद्योग अशुभ समय रहेको छ। यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। 8:52 10:31 चरा सामान्य समय छ। यो समयमा कुनै पनि सामान्य काम गर्न सक्नुहुन्छ। 10:31 12:09 भनेको लाभ उन्नति समय छ, कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। त्यसरी 12:09 13:48 अमृत सर्वोत्तम समय छ, यो समयमा कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। 13:48 15:27 कालहानि समय रहेको छ, यो समयमा कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। त्यसै गरी 15 बजेर कालहानि समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। त्यसै गरी 15:27 17:06 शुभ र उत्तम समय छ, कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। 17:06 त्यसै गरी 18:45 रोग अमङ्गल समय छ, यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। 6:45 20:06 कालहानि समय छ, यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। त्यसै गरी 20:06 21:27 लाभ उन्नति समय छ, यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। 21:27 22:48 उद्योग अशुभ समय छ, यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। त्यसै गरी 22:48 12:09 शुभ र उत्तम समय छ, कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। त्यसै गरी रहेको छ तपाईँहरूको लागि चाहिँ 12:09 1:31 अमृत सर्वोत्तम समय छ, कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। 1:31 2:52 चरा सामान्य समय छ, कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। 2:52 4:13 रोग अमङ्गल समय छ, यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। 4:13 5:34 कालहानि समय छ, यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। आदरणीय मेषदेखि मीन राशि 12 वटा राशिको यहाँहरूको अब हामी राशिफल राख्ने गर्छौँ। त्योभन्दा पहिले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलेबाट हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ, व्हाट्सएप अथवा भाइबरमा सिधा म्यासेज अथवा फोन गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ भने त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र तपाईँहरू मेषदेखि मीन राशि 12 वटा राशिको हामीले चर्चा गर्छौँ। आफ्नो राशिको लोगो र चिन्ह हेरेर दैनिक राशिफलहरू हेर्ने र सुन्ने गर्न सक्नुहुन्छ। भनिन्छ दैनिक राशिफल सुन्दै आफ्नो दैनिक कार्यमा अगाडि बढियो भने हरेक कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। मेषदेखि मीन राशि 12 वटा राशिहरूमध्ये सबभन्दा पहिले सुरु गरौँ मेष राशिबाट।
मेष राशि। मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, आजको दिन तपाईँको लागि राम्रो र नराम्रो दुवै खालको अवस्था रहेको छ। परिस्थिति केही अप्ठ्यारो देखिए तापनि तपाईँका काम भने केही बन्न सक्ने अवस्था देखिएका छन्। आजको दिनमा तपाईँहरूको लागि अष्टम भावमा रहेको चन्द्रमाको प्रभावले गर्दा मनमा विभिन्न किसिमका विचलनहरू आउन सक्ने अवस्था रहेको छ। त्यसैले जति पनि हामी मेष राशिलाई के भन्छौँ भन्दा, आजको दिन स्वास्थ्य स्थितिमा सामान्य केही असर देखिन सक्छ, विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। स्वास्थ्यको लागि खानपिन आहार विहार हरेक कुरामा सतर्क भएर अगाडि बढ्नुपर्छ भन्ने देखिन्छ। आजको दिनमा आफ्नो बल प्रदर्शन गर्ने र आफ्नो घमण्ड देखाउने कामबाट टाढा रहनु राम्रो मानिन्छ, किनभने आज तपाईँको लागि केही प्रतिकूल समय रहेको छ। व्यवसायिक कार्यमा खर्च बढ्नु परे पनि तपाईँलाई बेफाइदा भने हुन्न, आजको दिनमा खर्च बढ्ला भोलिको दिनमा फाइदायुक्त समय रहन्छ भन्ने कुरा व्यापारी वर्गहरूको लागि बुझिन्छ। तर जुन हिसाबले व्यापार व्यवसायमा आम्दानी गरेर अगाडि बढ्नुपर्ने हो त्यो क्षेत्रमा भने केही न केही समस्याहरू यहाँ देखिन्छ। आज अरूको कामको लागि केही महत्त्वपूर्ण समय दिनुपर्ने अवस्था रहेको छ। आफ्नो कार्यमा समय दिन नभ्याइएला अरूको काममा लगातार रूपमा अगाडि बढ्नुपर्ने देखिन्छ। स्वास्थ्यमा केही प्रतिकूलता रहन सक्छ, आत्मविश्वास हिग्मतले काम गरेर अगाडि बढ्ने प्रयास गर्नुपर्छ। जहाँ चुनौती ती अवसर प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। जुनसुकै काममा पनि गोपनीयताको विशेष महत्त्व रहन्छ, त्यसैले आजको दिनमा गोपनीयतामा विशेष ख्याल गरेर मेष राशि अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। त्यसैले यहाँहरूले आँटी ताकेका कामहरू सम्पन्न गर्नको लागि, फाइदा उठाउनको लागि, आस मारेको काम पनि बनाउनको लागि उत्साहपूर्ण तरिकाले अगाडि बढ्नुपर्छ। आठौँ भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले जोखिम र केही तपाईँको लागि काम गर्दा असहज किसिमको वातावरण अवश्य देखिएको छ। यस अवधिमा आजको दिनमा तपाईँ मौन रहने र कुनै पनि काम गर्दा सोच विचार गरेर अगाडि बढ्दा कार्यमा सफलता प्राप्त गर्न सकिन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। परिबन्ध र बाध्यताका कारणले आर्थिक लेनदेनमा केही न केही बोझ रहन सक्ने समय रहेको छ। आर्थिक लगानी दौडधुपयुक्त समय हरेक कुराहरूको मूल्याङ्कन गरेर आफूलाई परिचालन गर्नु राम्रो र उपयुक्त मानिन्छ। हरेक कामको व्यवस्थापन गर्दै अगाडि बढ्ने प्रयास गर्नुहोला र प्रयासबाट अप्ठ्यारा ठानिएका कामहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। नोकरी गर्नेहरूको लागि केही सहज वातावरण अवश्य रहन्छ। दैनिक कार्यलाई केही न केही तपाईँले समन्वय गरेर अगाडि बढाउन सक्ने समय रहेको छ। आजको दिनमा विभिन्न क्षेत्रबाट तपाईँलाई दबाब कर्का यी कुराहरू आउन सक्छन् र अन्य व्यक्तिहरूले तपाईँलाई काममा धोकाहरू दिन सक्छन्, ती कुराहरू विशेष ख्याल गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता रहेको छ। आजको दिनमा प्रशासनिक क्षेत्र, राज्य क्षेत्र आदि क्षेत्रहरूको कार्यहरूमा पनि सावधानी भएर काम गर्नुपर्छ। पछिसम्म फाइदा हुने कुनै न कुनै कामको आरम्भ गर्न सक्ने समय रहेको छ। वैदेशिक रोजगारको कुरा गर्दा आजको दिनमा आम्दानी स्रोतहरू बढ्नेछन्, वैदेशिक रोजगारको क्षेत्रमा केही न केही सफलता प्राप्त गर्न सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा तपाईँको मनोबल बढाउनको लागि तपाईँ क्रियाशील भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। जिम्मेवारी वहन गर्नुपर्छ र आफू तपाईँ स्वास्थ्यको लागि निरन्तर रूपमा ख्याल गरेर अगाडि बढ्दा पक्कै पनि भविष्यमा यहाँले दैनिक कार्यमा सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने सम्भावना देखिन्छ। प्रेम प्रसङ्गको कुरा गर्ने हो भने वैवाहिक जीवनमा समस्या रहनेछ, दाम्पत्य जीवनमा असम्झदारीहरू बढ्नेछन्। विद्यार्थी भाइ बहिनीहरूको लागि आजको दिनमा गोप्य कुराहरू प्राप्त गर्न सक्नुहुन्छ, खोज अनुसन्धानमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, केही रचनात्मक विषयको जानकारी प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईँहरूको लागि नकारात्मक धारणा होइन सकारात्मक धारणा लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। सवारी साधन चढ्दा चलाउँदा विशेष सावधानी र सतर्क भएर अगाडि बढ्नुपर्छ। आजको दिनमा शुभ रङ भनेको गुलाबी र सिन्दुरी रङ प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क भनेको 8 रहेको छ। शुभ दिशा उत्तर दिशा रहेको छ। इष्ट देवताको रूपमा श्री हनुमानजीको नाम लिन सक्नुहुन्छ। तपाईँलाई आज हरियो रङ राम्रो हुन्न। 3 अङ्क अशुभ रहेको छ। अशुभ दिशा तपाईँको पश्चिम रहेको छ। र आजको दिनमा तपाईँहरू लागि जति पनि मेष राशि हुनुहुन्छ तपाईँको सहयोगी राशिको रूपमा सिंह राशि रहन सक्ने खालको अवस्था रहेको छ। इष्ट देवताको रूपमा शङ्कर भगवानको नाम उच्चारण गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। भनिन्छ तपाईँलाई राशिफलले
राशि वृष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिन यहाँहरूको लागि सुखद र राम्रो खालको अवस्था रहेको छ। आँटी ताकीको कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र यहाँहरूको लागि आजको दिन मन प्रफुल्ल रहन सक्ने समय रहेको छ। यहाँहरू विशेष गरेर आतिथ्यपूर्ण पूर्ण तरिकाको सम्मानहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा वृष राशि हुने व्यक्तिहरूको लागि मिष्टान्न भोजनको योग परिरहेको छ। साझेदारी र सहकार्यमा अगाडि बढ्न सक्ने समय रहेको छ र फाइदा आम्दानीका स्रोतहरू बढ्न सक्ने समय रहेको छ। त्यसै गरी अवसर प्राप्त रहँदा आत्मबल बढ्न सक्ने समय आजको दिन वृष राशिको लागि रहेको छ। थालेका आँटेका काम छोटो समयमा पुरा गर्न सक्नुहुन्छ र काममा सधैँभन्दा बढी फाइदा लिने र उठाउन सक्ने समय रहेको छ। आज उन्नति र प्रगतिको समय वृष राशिको लागि देखिन्छ। विभिन्न किसिमका बाधा अडचनहरू दूर हुनेछन्, टाढा हुनेछन्, रोकिएका काम बन्नेछन्, नयाँ कामको सुरुवात गर्न सक्ने समय रहेको छ। पुराना समस्याहरूलाई सुझाउन सक्ने समय रहेको छ। मनमा आनन्दितता तपाईँको आउनेछ। आजको दिनमा तपाईँको लागि सप्तम भावमा रहेको चन्द्रमाको प्रभावले गर्दा व्यक्तित्वमा निखार आउनेछ र धेरैको मन सजिलै लोभ्याउन सक्नुहुन्छ र प्रेम भावना विकसित रहन सक्ने समय रहेको छ। आत्मकेन्द्रित भएर अगाडि बढ्न सक्नुहुन्छ र आफ्नो बारेमा तपाईँले केही न केही सोचेर अगाडि बढ्दा परिस्थिति राम्रो रहनेछ। व्यापार कारोबार गर्नेहरूको लागि आजको दिन काम धन्दाबाट सफलता लिन सक्ने सम्भावना रहेको छ। पारिवारिक आवश्यकताको काममा तपाईँ अगाडि बढ्नुपर्ने र यात्रा गर्नुपर्ने समय रहेको छ। जागिरीको कुरा गर्दा पद र प्रतिष्ठामा अभिवृद्धि रहन सक्ने समय रहेको छ। सबैले सम्मान गर्नेछन्। समयमै कार्य सम्पन्न हुनाले मनमा तपाईँको चाहिँ सकारात्मक ऊर्जाहरू प्राप्त रहन सक्ने समय रहेको छ। पारिवारिक सुख बन्न सक्ने समय रहेको छ। वैदेशिक प्रयोजनका काममा विशेष कामले गर्दा तपाईँको लागि परिस्थिति अनुसार बाहिर निस्किनुपर्ने समय रहला। त्यस्तै आजको दिनमा मन मिल्ने साथीहरू आत्मीय साथीहरूसँग तपाईँको भेटघाट हुनेछ। स्वास्थ्यमा सुधार रहनेछ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा मनोरञ्जन कलात्मक क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ र घर परिवार आफन्त सबैसँगको जमघटले गर्दा परिवारमा एक किसिमको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त रहन सक्ने समय रहेको छ। आफ्नो जीवनसाथी आफ्नो प्रेमी प्रेमिकाको इच्छा र रुचिलाई ध्यानमा लिएर अगाडि बढ्न सकिन्छ र प्रेम जीवनमा घुमघाम र विशेष मनोरञ्जन आदि क्षेत्रमा एकान्तमा बसेर रमाउन पाउने सुन्दर दिनको रूपमा पनि रहेको छ। आजको दिनमा नयाँ कामको तपाईँलाई प्रस्तावहरू आउनेछन् र विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रो रहेको छ। खेल क्षेत्रमा हुनुहुन्छ, कलाकारिता क्षेत्रमा, पत्रकारितामा रहने सम्पूर्ण व्यक्तित्वहरूको लागि राम्रो रहेको छ। उज्जवल भविष्य र राम्रो दिनको लागि तपाईँले क्रियाशील भएर अगाडि बढ्न सक्नुहुन्छ र विगतमा बाँकी रहेका कामहरू सम्पन्न गरेर अगाडि बढ्न सक्ने अवस्था वृष राशिको लागि देखिन्छ। वृष राशिको समग्रमा हेर्दा मान सम्मान पद र प्रतिष्ठा कार्यमा सफलता आँटेका कामहरू बन्ने र धन कमाउन सक्ने नोकरी व्यापार व्यवसायमा सफलता लिन सक्ने गृहिणी दिदीबहिनीहरूको लागि पनि पारिवारिक वातावरण राम्रो भएर अगाडि बढ्न सक्ने सकारात्मक ऊर्जायुक्त समय राम्रो देखिन्छ। त्यसरी आजै राम्रो रहोस् भन्न चाहनुहुन्छ वृष राशि हुने व्यक्तिहरूले शुभ रङ भनेको रातो रोज्न सक्नुहुन्छ। त्यसै गरी शुभ अङ्क 7 रहेको छ, शुभ दिशा पश्चिम। इष्ट देवीको रूपमा भगवती दुर्गाको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको कालो, अशुभ अङ्क भनेको 2 रहेको छ, अशुभ दिशा दक्षिण रहेको छ। त्यसै गरी वृष राशि हुने व्यक्तिहरूको लागि विशेष तपाईँलाई सुन्तली रङ पनि राम्रो र उपयुक्त मानिएको छ। राशिको स्वामी तपाईँको शुक्र ग्रह रहन्छ। सहयोगी राशिको रूपमा कन्या राशिलाई लिन सकिन्छ। त्यसै गरी तपाईँले उमा भगवतीको नाम पनि लिन सक्नुहुन्छ। ओम उमा उमाई नमः यो मन्त्रलाई 7 पटक तपाईँले जप गर्न सक्नुहुन्छ। आजको दिनमा जति पनि वृष राशि हुनुहुन्छ, राशिफलले तपाईँलाई राम्रो बताइरहेको छ, तर तपाईँको दैनिक दिन त्यति राम्रो भने जस्तो छैन र केही न केही समस्याहरू भइरहेका छन् भने तपाईँको जन्मिने बेलाका ग्रह गोचरहरू बिग्रिएका हुन सक्छन्। त्यसैले जन्मिने बेलाको ग्रह गोचरहरू नजिकको ज्योतिषहरूसँग हेराएर परामर्श गरेर आफ्नो जीवनलाई सकारात्मक तरिकाले अगाडि बढाउन सक्नुहुन्छ। यद्यपि तपाईँले हामीलाई पनि केही आफ्नो चिनाकुण्डली ग्रह दशा जन्ममितिबाट भाग्यरेखा हेराउन चाहनु हुन्छ भने वाट्सएप अथवा भाइबरमा म्यासेज अथवा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। 98 4 78 44 0 95 यहाँहरूको लागि खुल्ला रहेको छ। मिथुन राशि।
जति पनि मिथुन राशि हुनुहुन्छ यहाँहरुको लागि आजको दिन समय राम्रो रहेको देखिन्छ किनभने आफन्त र प्रियजनसँग तपाईको लागि आजको सहयात्राको अवस्था देखिन्छ साथीभाइ आफन्त सबैको साथ र सहयोगले कामहरु बिताउन सक्नुहुन्छ र आजको दिनमा सामाजिक क्रियाकलापमा सहभागी रहन सक्ने समय रहेको छ सबभन्दा आजको दिनमा विगतमा बाँकी रहेका कामहरूलाई सम्पन्न गर्नको लागि अगाडि बढ्न सक्ने समय रहेको छ र आफूभित्र रहेको कमजोरी र गल्तीलाई पत्ता लगाएर अगाडि बढ्न सक्नुहुन्छ विवादबाट टाढा रहने प्रयास गर्नुहोला आजको दिनमा तर्क वितर्क आदि कुराहरूलाई तपाईँले त्यागेर अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषी मान्यता रहेका छन् त्यस्तै आजको दिनमा तपाईँहरू जति पनि मिथुन राशि हुनुहुन्छ मिथुन राशि हुने व्यक्तिहरूको लागि तपाईँको परिस्थिति स्वास्थ्यमा केही न केही कमजोरीहरू देखा परेको छ भने ती स्वास्थ्यका सुधारहरू योगहरू तपाईँलाई हुन्छन् छैटौँ भावमा चन्द्रमाको गोचर रहने हुँदा आजको दिन परिवारमा केही न केही असमझदारी र भरम भइरहेको कुरालाई निवारण गर्न सकिन्छ पारिवारिक समस्या हल गर्न सकिने समय रहेको छ घर परिवारमा चाहिने आवश्यक भौतिक सरसाधन जुटाउन सक्नुहुन्छ प्रयास र प्रतिस्पर्धाबाट तपाईँलाई केही न केही सिकाइ रहन्छ र सिकाइको आधारमा तपाईँ दक्ष बन्न सक्ने समय रहेको छ आजको दिनमा व्यवसायहरूको लागि ऊर्जा र केही न केही तपाईँको व्यापार व्यवसायमा टेक्निकल धातु इलेक्ट्रिकल होटेल यस्ता विभिन्न व्यापार व्यवसायबाट राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ मन र मस्तिष्कलाई आराम दिन सक्ने समय रहेको छ र कर्मचारी र जागिरी व्यक्तित्वहरूको लागि आजको दिनमा स्वार्थको सम्बन्ध तपाईँले हटाउनुपर्छ र समाज सेवाको हिसाबले र आफ्नो कर्तव्यको हिसाबले काम गर्नुभयो र सतर्क रहनुभयो भने पक्कै पनि दैनिक कामहरू राम्रो रहनेछ केही विवादका बिचमा जिम्मेवारी वहन गर्नुपर्ने समय पनि रहेको छ विदेशी परिजनको काममा मन अध्यात्म धार्मिक दार्शनिक क्षेत्रमा पनि तपाईँको मन दौडिन सक्ने समय रहेको छ कुनै नयाँ व्यवसाय गर्ने रोजगारीको क्षेत्रमा अगाडि बढ्न सक्ने यी यस्ता खालका व्यवसायहरूलाई पनि अगाडि बढाउन सक्ने समय छ गृहिणी दिदीबहिनीहरूको लागि झैझगडा र विवादबाट टाढा बसेको राम्रो र उपयुक्त रहन सक्ने देखिन्छ अर्काको काम र अर्काको विषयवस्तुमा ध्यानमा दिनुभन्दा आफ्नो गरिरहेको कामलाई निरन्तरता दिनु र अगाडि बढ्नु राम्रो मानिएको छ प्रेम प्रसङ्गको कुरा गर्ने हो भने आजको दिनमा प्रेममा आपसी तालमेल नमिल्न सक्छ र केही वैचारिक विवादको योगहरू बढ्न सक्छन् आजको दिनमा तपाईँहरूको लागि विशेष आँखा सम्बन्धी विशेष ख्याल गर्नुहोला आँखामा केही समस्या आउने छ शिक्षा दीक्षाको क्षेत्रमा कुरा गर्ने हो भने विद्यार्थी भाइ बहिनीहरू आजको दिनमा तपाईँले समयको व्यवस्थापन मिलाउनुपर्छ त्यसरी अगाडि बढ्नुपर्छ परिश्रम र आरामको सन्तुलन मिलाएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने आजको दिनमा विद्यार्थी भाइ बहिनीहरूलाई धेरै राम्रो रहनेछन् हामी के भन्छौँ भन्दा जति पनि मिथुन राशि हुनुहुन्छ आज सत्वलाई परास्त गर्न सक्नुहुन्छ मुद्दा मामिलामा जित हासिल रहनेछ विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन् र आजको दिन भौतिक सुरसाधन जुटाउन सक्नुहुन्छ र आफूलाई अर्थ उपार्जन आम्दानी हुने ठाउँमा निरन्तर तरिकाले अगाडि बढ्न सक्ने समय मिथुन राशि हुने व्यक्तिहरूको लागि देखिन्छ तपाईँ जहाँ र जुन अवस्थामा हुनुहुन्छ आदरणीय मिथुन राशिका व्यक्तित्वहरू कार्यमा केही न केही सफलता उन्नति र प्रगति गर्न सक्ने समय रहेको छ आँटी ताकीका कार्यमा सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था देखिन्छन् आजको दिनमा शुभ रङ भनेको गुलाबी सिन्दुरी रङहरू प्रयोग गर्न सक्नुहुन्छ शुभ अङ्क भनेको छ शुभ दिशा दक्षिण रहेको छ इष्ट देवताको रूपमा भगवान श्री गणेशको नाम लिन सक्नुहुन्छ र अशुभ रङ भनेको हरियो रहेको छ अशुभ अङ्क एक अङ्क रहेको छ अशुभ दिशा पूर्व दिशा अशुभ मानिएको छ आजको दिनमा जति पनि मिथुन राशि हुनुहुन्छ तपाईँहरूको लागि राशिको स्वामी बुध ग्रह मानिन्छ र तपाईँको लागि आज सहयोगी राशिको रूपमा तुला राशिलाई तपाईँले लिन सक्नुहुन्छ त्यसै गरी बटुक भैरव देवताको नाम उच्चारण गर्न सक्नुहुन्छ ओम बटुक भैरवाय नमः यो मन्त्रलाई कममा पनि सात पटक जप गर्नुभयो भने धेरै राम्रो हुन्छ आजको दिनमा जति पनि तपाईँको मिथुन राशि हुनुहुन्छ राशिफलले राम्रो बताइरहेको छ तपाईँका दिनचर्याहरू गलत बाटोतर्फ गइरहेका छन् मनमा चिन्ता भय त्रासहरू छ भने जन्मिने बेलाका ग्रह दशा बिग्रिएका छन् भन्ने कुराहरू बुझ्न सकिन्छ त्यसैले जन्मिने बेलाका ग्रह दशालाई सुधार र राम्रो बनाउनको लागि नजिकको ज्योतिषसँग आफ्नो ग्रह दशा हेराएर अगाडि बढ्न सक्नुहुन्छ अथवा हामीले स्क्रिनमा दिएको नम्बर रहेको छ वाट्सएप नम्बरमा अथवा डाइरेक्ट कल गर्न सक्नुहुन्छ 9847044095 फोन गर्न सक्नुहुन्छ कर्कट राशि
आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू, आजको दिनमा मनमा केही सबलता र कल्पनाशील तरिकाले अगाडि बढ्न सक्ने समय रहेको छ भनेर बुझ्न सकिन्छ। आज तपाईँहरूको लागि बहुमूल्य धातुहरू केही सङ्कलन गर्न सक्ने समय पनि रहेको छ। पक्कै पनि आज तपाईँलाई लक्ष्मीको कृपा रहनेछ, लक्ष्मीको साथ रहनेछ, यानि कि धन कमाउन सक्नुहुन्छ र जागिरी नोकरी व्यापार व्यवसाय जहाँ हुनुहुन्छ आफ्नो लक्ष्यप्रति गम्भीर भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने साथ र समर्थन सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। साथीभाइ सहकर्मीसँग कुनै न कुनै विषयमा अर्थपूर्ण छलफल रहन सक्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। छोराछोरीको पढाइ आदि क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ र समस्याको हल गर्न सक्नुहुन्छ। आफूले पनि अध्ययन अध्यापनको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। पेसा व्यवसायसँग सम्बन्ध कुनै पनि महत्त्वपूर्ण बैठकमा सहभागी रहन सक्ने समय रहेको छ। आदरणीय विद्यार्थी भाइ बहिनीहरू, योजनाबद्ध भएर आफूले पढाइलाई अगाडि बढाउनु भयो भने उत्कृष्ट नतिजाहरू प्राप्त गर्न सक्ने, शैक्षिक गतिविधिमा आफूलाई अब्बल साबित गर्न सक्ने समय रहेको छ। बालबच्चा र आफू मुनिका नातेदार व्यक्तिसँग रमाउँदै आनन्दपूर्ण तरिकाले अगाडि बढ्न सक्ने समय रहेको छ। विद्यास्थानमा रहेको चन्द्रमाको गोचरको प्रभावले आजको दिनमा तीव्र इच्छा शक्ति र आन्तरिक ऊर्जाको उदय तपाईँमा रहन सक्ने समय रहेको छ। तपाईँमा आज ज्ञान आत्मबल र त्यसै गरी एक किसिमको सामर्थ्य प्रदर्शन गरेर आफूभित्र भएको सिप क्षमता कलाहरूलाई प्रदर्शन गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। आज तपाईँले महत्त्वपूर्ण उपलब्धिको लागि अगाडि बढ्न सक्ने समय रहेको छ। व्यापारीहरूको लागि छोराछोरी सन्तान आदि क्षेत्रमा कार्यमा सफलता लिन सक्नुहुन्छ। दैनिक काममा फाइदा रहन सक्ने समय रहेको छ। अब हामीले यहाँनिर के बताउँछौँ भने जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि कर्कट राशि हुने व्यक्तिले थोरै भए पनि कार्यमा दीर्घकालीन फाइदा तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। कार्यक्षेत्र प्रशासनिक क्षेत्र कामकाजमा गोपनीयतामा ख्याल गर्दै अगाडि बढ्दा सफलता लिन सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। आजको दिनमा घर परिवार छोराछोरीलाई समय दिनुपर्ने समय रहेको छ। परदेशको बसाइ आजको दिनमा भाग्यबल तपाईँको बलियो भएर अगाडि बढ्न सक्ने समय रहेको छ। तथापि भाग्यमा भन्दा बुद्धि र परिश्रममा भर पर्नुपर्ने समय रहेको छ। निश्चित नचिताएको नसोचेको कामहरू अचानक बन्न सक्ने समय रहेका छन्। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा घर परिवार तपाईँको चाहिँ वातावरण राम्रो हुने देखिन्छ र मनमा खुसी र सुख अनुभूति रहन सक्ने समय रहेका छन्। परिवारजनको सहभागिता जुट्नाले नचिताएको कामहरू सम्पन्न हुनेछन्। प्रेम जीवन राम्रो रहेको छ। प्रेमी प्रेमिका बिचको सम्बन्ध राम्रो, साथीभाइसँगको सम्बन्ध राम्रो। आज व्यक्तिगत खुसीका लागि तपाईँको अगाडि बढ्न सक्ने समय रहेको छ। कुनै न कुनै कुराहरूको अपेक्षा गर्नु राम्रो रूपयुक्त मानिन्छ। विद्यार्थीहरूको लागि पढाइप्रति तपाईँले चाहिँ जागरुक भएर अगाडि बढ्न सक्ने समय रहेको छ। रचनात्मक समय छ। विज्ञान र प्रविधिको क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ र आजको दिनमा बहुत राम्रो समय छ भनेर भन्न सकिन्छ। कर्कट राशि हुने जति पनि हुनुहुन्छ नि, बल होइन बुद्धिको प्रयोग गर्नुपर्छ र आफूभित्र भएको ज्ञान सिप क्षमता सबै कुरालाई मूल्याङ्कन गरेर अगाडि बढ्नुभयो भने कार्यमा एकदमै सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने यहाँहरूको लागि सम्भावना यस्तो खालको अवस्था रहेको छ। त्यसैले हामी के भन्छौँ भन्नुहुन्छ भने जति पनि तपाईँको चाहिँ कर्कट राशि हुनुहुन्छ, कार्यमा सफलता उन्नति र प्रगति गर्नको लागि आजको दिनमा तपाईँले अग्रज व्यक्तिहरूको सल्लाह सुझाव पनि लिन सक्नुहुन्छ र आफूभित्र रहेको ज्ञानलाई प्रयोग गरेर सोच विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। आजको दिनमा शुभ अङ्क 5 रहेको छ। शुभ दिशा पूर्व र शुभ रङ सेतो रहेको छ। अशुभ रङ कालो रहेको छ। इष्ट देवताको रूपमा माता सरस्वतीको नाम लिन सक्नुहुन्छ र आजको दिनमा तपाईँलाई उत्तर दिशा राम्रो छैन। जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँको राशिको स्वामी चन्द्रमा रहनेछन् र तपाईँको सहयोगी राशिको रूपमा वृश्चिक राशि रहनेछन्। तपाईँले माता लक्ष्मीको पनि नाम लिन सक्नुहुन्छ। ओम महालक्ष्मी ओम नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने कर्कट राशिको मान्यता रहेको छ। राशिफलले राम्रो बताइरहेको छ। दिनहरू बिग्रिरहेका छन् भने जस्तो छैन भन्ने तपाईँलाई यदि महसुस भइरहेको छ भने आफ्ना जन्मिने बेलाका ग्रह गोचरहरू बिग्रिएका हुन सक्छन्। त्यसैले जन्मिएका जुन बेलाका ग्रह गोचरहरू नजिकको ज्योतिषलाई हेराउन सक्नुहुन्छ अथवा हामीलाई पनि वाट्सएपमा तपाईँले सिधा म्यासेज अथवा फोन गरेर हेराउन सक्नुहुन्छ। स्क्रिनमा दिइएको नम्बर रहेको छ 98478-44-095। यो नम्बरमा तपाईँले वाट्सएपमा म्यासेज अथवा डाइरेक्ट कल गर्नुहोस् र आफ्नो ग्रह दशा हेराएर अगाडि बढ्ने प्रयास गर्नुहोस्।
आदरणीय सिंह राशिका व्यक्तित्वहरू आजको दिनमा तपाईहरुको लागि अनावश्यक रूपमा समय सन्दर्भ बाहिरका कामहरूमा त्यति सामेल नहुँदा राम्रो हुने देखिन्छ किनभने तपाईलाई केही अन्य व्यक्तिहरूसँग घुलमिल हुँदाखेरि हानिकारक रहन सक्ने समय देखिन्छ घर परिवार आफन्तमा नम्र व्यवहार भएर अगाडि बढ्ने प्रयास गर्नुहोला आरबीआर खानपिन हरेक कुरामा सावधानी अपनाएर अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ आजको दिनमा ससानो समस्याले तपाईँलाई सताउन सक्ने समय रहेको छ मनमा केही चिन्ता र तपाईँलाई अविश्वास पनि हुन सक्ने समय रहेको छ जसलाई विश्वास गर्नुहुन्छ आफ्नै पार्टनर साथीभाइ सबैले धोका दिन सक्ने सम्भावना छ त्यसैले अरूको भरमा होइन आफ्नो भरमा काम गर्नुपर्छ र स्वास्थ्य स्वार्थका लागि होइन अरूलाई अप्ठ्यारो पार्न खोज्नको लागि होइन केही न केही काम बनाउनको लागि चाहिँ हामीले अगाडि बढ्नुपर्छ भन्ने मान्यता रहेका छन् व्यक्तिगत आवश्यकता बढ्नाले तपाईँको लागि नियमित रूपमा जुन खर्च हुन्छ त्योभन्दा बढी खर्च हुन सक्ने सम्भावना रहेको छ कुनै पनि काम गर्नु अगाडि योजना बनाउनुहोस् राम्रो हुनेछ छोराछोरी र तपाईँको घर परिवार आफन्त सबैको साथ र समर्थन लिएर अगाडि बढ्ने प्रयास गर्नुहोस् राम्रो हुनेछ पारिवारिक वातावरण रमाइलो बनाउनुहोला चौथो भावमा चन्द्रमाको उपस्थिति छ त्यसले तपाईँलाई सकारात्मक ऊर्जाहरू दिन्छ त्यसैले निर्णय काममा ध्यान केन्द्रित गरेर अगाडि बढ्नु राम्रो हुनेछ घरैसी समस्या हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ सुखका बारेमा चिन्तन मनन गर्ने समय रहेको छ विशेष काम गर्नु छ भने अभिभावक पत्नी छोराछोरी आदि सबैको इच्छाहरू बुझेर अगाडि बढ्नुहोला व्यापारीहरूको कुरा गर्दा आजको दिनमा होटेल रेस्टुरेन्ट कृषि यस्ता व्यापार व्यवसायमा राम्रो हुनेछ र चिन्तन मनन गरेर अगाडि बढ्नुभयो जुनसुकै व्यापार व्यवसायलाई व्यवस्थित गर्ने प्रयास गर्नुभयो भने सिंह राशि राम्रो हुने देखिन्छन् आजको दिनमा खटेअनुसार आमदानी हुनेछ नोकरी गर्नेहरूको लागि मनोरञ्जन आदि क्षेत्र तपाईँको देखिन्छ लक्ष्यमा अगाडि बढ्न सक्नुहुन्छ आफ्ना विषयवस्तुमा अधिकार जमाउन सक्नुहुन्छ प्रगतिका लागि तपाईँले चाहिँ केही न केही संयम भएर अगाडि बढ्नुपर्छ वैदेशिक रोजगारको कुरा गर्दा विशेष परिस्थिति अनुसार आजको दिनमा मन धुँदा रहनेछ तर केही न केही लागि पर्नुभयो भने विदेशका कामहरू बन्न सक्ने समय रहेको छ गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा घर व्यवहारमा बढी खटिनु पर्ने र समय दिनुपर्ने अवस्था यहाँहरूको लागि रहेको छ भनेर भन्न सकिन्छ त्यसै गरी हामीले बताउनु पर्ने कुरा के छ भने आजको दिनमा ससाना कुराहरूमा बढी समय दिनुपर्ला र अल्झिनु पर्ला पार्टनरले धोका दिँदा मनमा खिन्नता रहनेछ प्रेम प्रसङ्गको कुरा गर्ने हो भने आजको दिनमा भेटघाट कुराकानीको निमित्त समय र स्थान छनौट गर्न गोपनीय ठाउँ अपनाउनु राम्रो मानिन्छ वैवाहिक जीवनमा ख्याल गर्नुहोला केही असमझदारी बढ्न सक्छ आजको दिनमा तपाईँको बारेमा चे चर्चा गर्ने र तपाईँलाई तनाव दिनेहरू सक्रिय रहनेछन् विशेष सावधानी रहनुपर्छ छात्र छात्राको कुरा गर्ने हो भने पारिवारिक तनावका कारण तपाईँको पढाइ हरेक कुरामा समस्या आइरहेको हुन्छ ती समस्यालाई हल गरेर अगाडि बढ्न सक्ने समय रहेको छ अध्ययनका साथसाथै व्यावहारिक काममा सन्तुलन कायम गरेर अगाडि बढ्न सक्ने आजको दिन आजको समय छ भनेर भन्न सकिन्छ त्यसैले हामी के भन्छौँ भन्दाखेरि जति पनि तपाईँको चाहिँ सिंह राशिको व्यक्तित्व रहनुहुन्छ आजको दिनमा कार्यमा सफलता उन्नति र प्रगति गर्दै अगाडि बढ्न चाहनुहुन्छ भने कृषि क्षेत्रमा राम्रो रहेको छ घर बाहिरभन्दा घरभित्रको कार्यबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ र आजको दिन घर परिवार आफन्त नातागोठा सबैको भावना बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला र घर परिवारमा सल्लाह गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ जहाँसम्म तपाईँको रह्यो सिंह राशि हुने तपाईँ व्यक्तित्व तपाईँहरूको लागि आज शुभ देवीको रूपमा माता दुर्गाको नाम लिन सक्नुहुन्छ चार अङ्क तपाईँलाई शुभ रहेको छ उत्तर दिशा राम्रो मानिन्छ त्यसै गरी सिमरिक रातो यस्तो खालको रङहरू प्रयोग गर्न सक्नुहुन्छ तपाईँलाई राम्रो हुन्छ अशुभ दिशा पश्चिम अशुभ रहेको छ दुई अङ्क आज राम्रो हुँदैन र त्यसै गरी तपाईँहरूको लागि जुन सिंह राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको राशिको स्वामी भनेको के हुन्छ सूर्य ग्रह रहन्छ राशिको स्वामी तपाईँको सूर्य ग्रह रहेको छ त्यसै गरी शुभ तपाईँको लागि आजको दिनमा सहयोगी राशिको रूपमा धनु राशि तपाईँको लागि सहयोगी राशिको रूपमा लिन सकिन्छ त्यसै गरी इष्ट देवताको रूपमा मनासा देवीको तपाईँले नामहरू लिन सक्नुहुन्छ यसले गर्दा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ सिंह राशि जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि सुखद र राम्रो बनाउनको लागि दैनिक दिनहरू राशिले राम्रो बताइरहेको छ कामहरू बिग्रिएका छन् भने जन्मिने बेलाका ग्रह गोचर बिग्रिएका हुन सक्छन् त्यही भएर जन्मिने बेला ग्रह गोचरलाई सुधार गर्नको लागि आफूको जन्मेको साल महिनाको आधारमा ग्रह दशा हेर आउनु होला हामीले स्क्रिनमा दिएको मोबाइल नम्बर रहेको छ व्हाट्सएपमा म्यासेज गर्नुहोस् फोन गर्नुहोस् अथवा डाइरेक्ट कल गरेर ग्रह दशा हेर आउँदा राम्रो उपयुक्त रहने देखिन्छ
अन्य राशि कन्या राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था देखिन्छ भनेर भन्न सकिन्छ किनभने आजको दिन तपाईँको प्राकर्म बढ्न सक्ने दिन रहेको छ त्यसैले आजको दिनमा तपाईँले प्रतिष्ठामय कामहरू गराउन सक्नुहुन्छ सामाजिक क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ सहयोगीहरू र मित्रवर्गहरूको साथ र सहयोगले अप्ठ्यारो परिस्थितिलाई तपाईँले सहज तरिकाले अगाडि बढाउन सक्नुहुन्छ जुझारूपूर्ण तरिकाले आत्मविश्वासका साथ अगाडि बढ्न सक्ने समय रहेको छ त्यसैले तपाईँलाई आजको दिनमा विभिन्न व्यक्तित्वसँग भेटघाट हुनेछ र प्रयास गर्दा सकारात्मक परिवर्तन गर्दा तपाईँले प्रत्यक्ष गरेको नतिजा प्रत्यक्ष गरेको कार्यहरूमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ आत्मविश्वासले सफलताको पाइला अगाडि बढाउन सक्नुहुन्छ त्यसैले उज्जवल भविष्यको लागि कामना राखी अगाडि बढ्न सक्ने समय रहेको छ र आजको दिनमा तपाईँहरूको लागि विशेष पराकर्म स्थानमा रहेका चन्द्रमाको प्रभावले गर्दा साथीभाइ बन्धु बान्धव नाता गोता छरछिमेक आदि सबै व्यक्तिहरूले काम सघाउँछन् र परिस्थिति अनुसार अगाडि बढ्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ त्यसै गरी आजको दिनमा आध्यात्मिक मनोभावको विकास रहनेछ र मन्दिर र स्मारकहरूको तपाईँको लागि चाहिँ भ्रमणका योगहरू हुनेछ केही शान्तिको अनुभूति लिनको लागि धार्मिक तथा आध्यात्मिक क्षेत्रमा पनि जान सक्ने समय रहेको छ व्यापार व्यवसायको कुरा गर्ने हो भने आजको दिन सेवामूलक ढुवानी सेवामूलक कार्य निर्माणका सामग्री होइन तपाईँको भौतिक उत्पादन का व्यापार व्यवसायको क्षेत्रमा व्यापारी वर्गले राम्रो प्रगति गर्न सक्नुहुन्छ हिजो लगानी लगाउनु भएको थियो आज लगानीको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ आज लगानी लगाउनुहोस् भोलिको दिनमा फाइदा लिन सक्ने सम्भावना रहेका छन् सामाजिक काममा पनि राम्रो रहेको छ साथीभाइ सबैको साथ र सहयोगले काममा अब सफलता लिन सक्नुहुन्छ केही न केही बाधा अडचनहरूलाई तपाईँले हटाउन सक्ने समय रहेको छ आजको दिनमा जागिरी क्षेत्रमा रहने सामाजिक क्षेत्रमा रहने व्यक्तित्वहरूको लागि राम्रो रहेको छ फाल्तु र अनावश्यक विषयमा केन्द्रित नहुनुहोला आजको दिनमा रोकिएका कामहरू बनाउन सक्नुहुन्छ र आत्मविश्वासका साथ नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ कूटनीतिक बुद्धिको प्रयोग गर्दा आँटे ताकेका कामहरू बन्नेछन् वैदेशिक परियोजनका कार्यमा यात्रामूलक कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ रेस घमण्ड र अहङ्कारलाई त्याग्नुपर्छ हरेक व्यवहारमा संयम भएर अगाडि बढ्नुहोला गृहिणीहरूको लागि कार्यमा सफलता मिल्ने समय रहेको छ पारिवारिक दायित्व र जिम्मेवारी वहन गर्न सक्ने समय रहेको छ दाजुभाइ मातृपक्षीको साथ र सहयोगले कामहरू बढ्नेछन् प्रेम जीवनमा कामको चापहरू बढ्नेछन् परिस्थिति हेरेर अगाडि बढ्दा राम्रो हुनेछ र आफ्नै कमजोरीले मनमा दुखित रहन सक्ने समय रहेको छ शिक्षा दीक्षामा हरेक कुराहरूमा तपाईँका समस्याहरू हल भएर अगाडि बढ्न सकिन्छ र यसरी आजको दिनमा तपाईँहरूलाई दाजुभाइ दिदीबहिनी साथी आफन्त सबैको साथ रहनेछ अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ आदरणीय विद्यार्थी भाइ बहिनीहरू आज मान सम्मान पद र प्रतिष्ठाको समय रहेको छ विगतमा लामो समयदेखि रोकिएका कार्यहरू आजको दिनमा कन्या राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ जति बेला तपाईँका चाहिँ काममा बाधा अडचनहरू भइरहेका थिए ती कामहरूलाई दोहोऱ्याएर प्रयास गर्नुहोस् राम्रो हुनेछ शत्रुलाई सजिलै हराउन सक्ने कन्या राशि रहेको छ मुद्दा मामिला आदि क्षेत्रमा तपाईँले जित हासिल गर्न सक्ने सम्भावना कन्या राशि हुने व्यक्तिहरूको लागि रहेको छ त्यसैले हामी के भन्छौँ जति पनि कन्या राशि हुनुहुन्छ मुद्दा मामिला कलह आदि क्षेत्रमा तपाईँको जित हासिल हुनेछ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ हरेक दिन तपाईँले राम्रो बनाउनको लागि विशेष गरेर तपाईँले शुभ अङ्कको रूपमा कन्या राशि 3 अङ्क रोज्न सक्नुहुन्छ त्यसै गरी गुलाबी र सिन्दुरी रङ तपाईँलाई राम्रो मानिएको छ पश्चिम दिशा शुभ दिशाको रूपमा तपाईँको कन्या राशि हुने व्यक्तिहरूको लागि राम्रो रूपयुक्त मानिएको छ इष्ट देवता भगवान गणेशको नाम लिन सक्नुहुन्छ त्यसै गरी तपाईँको लागि अशुभ रङ भनेको आजको दिनमा गाढा खालको रङहरू हुन्छन् त्यस्ता गाढा रङहरू प्रयोग नगर्नुहोला र तपाईँको लागि दक्षिण दिशाको सायदहरू नगर्नुहोला त्यति राम्रो छैन आज कन्या राशिको स्वामी जहिले पनि रहने भनेको बुध ग्रह रहन्छ कन्या राशिको स्वामी बुध ग्रह सहयोगी राशिको रूपमा कन्या राशिको सहयोगी राशि भनेको मकर राशिलाई लिन सकिन्छ आजको दिनमा तपाईँले विशेष गरेर सूर्य देवताको स्मरण गर्न सक्नुहुन्छ ओम आदित्याय नमः यसलाई 7 पटक जप गर्नुभयो भने राम्रो र उपयुक्त रहन सक्ने समय रहेको छ र तपाईँहरूको लागि जति पनि कन्या राशि हुनुहुन्छ आजको दिनमा तपाईँले सफलता प्राप्त गर्न सक्ने उन्नति प्रगति गर्ने राम्रो समय रहेको छ अब राशिफलले राम्रो भनिरहेको छ तपाईँका दिनहरू गलत तरिकाले अगाडि बढिरहेका छन् मनमा चिन्ता छ काम बन्दैन धन हानि छ भने जन्मिने बेलाका ग्रह गोचर बिग्रिएका हुनेछन् हामीले स्क्रिनमा दिएको वाट्सएप नम्बर रहेको छ त्यसमा डाइरेक्ट फोन गर्नुहोस् र अथवा म्यासेज गर्नुहोस् आफ्नो ग्रह दशा हेराउन सक्नुहुन्छ
तुला राशि। तुला राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरुको लागि आजको दिन धनधान्य र प्रतिष्ठा कमाउन सक्ने समय हो भनेर भन्न सकिन्छ। आजको दिनमा आफ्नो क्षेत्रमा राम्रो प्रभाव जमाउन सक्नुहुन्छ। भविष्यको निमित्त हौसला र जागरूक भएर अगाडि बढ्न सक्ने समय रहेको छ। बिग्रिएको कामलाई सपारेर अगाडि बढ्न सक्नुहुन्छ र अरूलाई प्रभावित बनाएर अगाडि बढ्न सक्ने समय रहेको छ। साथीभाइ आदि सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। आत्मबल वृद्धि रहनेछ। हिम्मतले अगाडि बढ्न सक्ने समय रहेको छ। सामाजिक दायित्व बढ्नेछ। परिस्थिति तपाईँको राम्रो हुनेछ र अनुकूल भएर अगाडि बढ्न सक्नुहुन्छ। चिताएको काम सफलता लिन सक्नुहुन्छ र आजको दिनमा प्रतिष्ठित काम गर्ने अवसर मिल्नेछ। दोस्रो भावमा रहेको चन्द्रमाको गोचरको प्रभावले गर्दा धन कमाउन सक्नुहुन्छ। स्थिर रूपमा तपाईँले कामहरू गर्न सक्नुहुन्छ। बहुमूल्य वस्तु र पुराना चिजबिजहरू सङ्कलन गर्दै अगाडि बढ्न सक्नुहुन्छ। त्यसै गरी व्यावहारिक प्रयोजनका काममा अगाडि बढ्न सक्ने समय रहेको छ र आजको दिनमा हिसाब किताब सबै कुराहरू मिलाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिनमा तपाईँहरूको लागि हिजो लगानी गर्नुभएको थियो र आज फाइदायुक्त समय रहेको छ र आज लगानी लगाउनुहोस्, भोलि पनि फाइदायुक्त समय छ भनेर तुला राशिलाई भन्न सकिन्छ। दोस्रो भावमा रहेको चन्द्रमाको प्रभावले गर्दा धन प्राप्तिको योग रहेको छ। स्थिर प्रयोजनका लगानीका क्षेत्रहरूमा अनुकूल प्राप्त रहन सक्ने समय रहेको छ। पछिसम्म फाइदा हुने काममा केही न केही अगाडि बढ्न सक्ने दिन रहेको छ। बहुमूल्य वस्तु र पुराना चिजबिज सङ्कलन गर्न सक्ने समय पनि रहेको छ। आजको दिनमा पैसा सापटे आर्थिक लेनदेन हरेक कुरालाई मिलान गर्न सकिन्छ। त्यसै गरी कहीँ अड्किएको लगानीहरू छन्, त्यस्ता ती कुराहरूमा हरेक कुरामा सावधानी भएर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। आज कर्मचारी वर्गहरूको लागि राम्रो, जागिरी व्यक्तिहरूको लागि राम्रो रहेको छ। सर्वत्र तपाईँको चाहिँ सबै ठाउँमा तपाईँको प्रशंसा रहनेछ। अग्रज व्यक्तिको सल्लाह लिनुहोला। सेवाग्राही हरेक व्यक्तिहरूको साथ र समर्थन लिएर अगाडि बढ्नुहोला। कुनै न कुनै उपहारहरू सम्मानहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। वैदेशिक प्रयोजनको काममा कसैको चित्त नदुखाएर होइन कि चित्त तपाईँले बुझाएर अगाडि बढ्ने प्रयास गर्नुपर्छ। आजको दिनमा धन कमाउने सिलसिलामा जोखिम मोलेर पनि अगाडि बढ्नुपर्ने समय रहेको छ र केही हानि नोक्सानी पनि बेहोर्नु पर्ला, नआत्तिनुहोला। गृहिणी दिदीबहिनीहरूको लागि बडा आनन्द र उमङ्गमय समय रहेको छ। जीवनसाथीको साथ र सहयोगले पद र प्रतिष्ठामा अभिवृद्धि रहन सक्ने समय रहेका छन्। आमदानीका मार्गहरू प्रशस्त बढ्नेछन्। प्रेम प्रसङ्गको कुरा गर्ने हो भने प्रेम सम्बन्ध राम्रो रहनेछ। विद्यार्थी भाइ बहिनीहरूको लागि आजको दिनमा बोलीमा विशेष बल आउनेछ। तपाईँको लागि तार्किक र बौद्धिक क्षमतामा राम्रो रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। मौखिक अभिव्यक्ति र कलाको क्षेत्रमा अझ सफल रहन सक्ने समय रहेको छ। सानो प्रयासले पनि भाग्य र भविष्य सपार्न सक्ने अवस्था तुला राशि हुने व्यक्तिहरूको लागि देखिएको छ। हामी के भन्छौँ भन्दाखेरि तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा नाता गोता आफन्त सबैको भावना बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिनमा बल होइन बुद्धिको प्रयोग गर्नुपर्ने अवस्था रहेका छन्। भोलिका भरमा जति बाँकी रहेका रोकिएका कामहरू छन् बन्न सक्छन्। त्यसैले बोल्दाखेरि यहाँले राम्रोसँग होसियार भएर बोल्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसैले हामी के भन्छौँ भन्दा जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ, आजै तपाईँले आफ्नो दिनलाई राम्रो बनाउन चाहनुहुन्छ भने इष्टदेवीको रूपमा माता लक्ष्मीको नाम लिन सक्नुहुन्छ। शुभ दिशाको रूपमा दक्षिण दिशा रहेको छ। शुभ अङ्क भनेको 2 अङ्क रहेको छ। शुभ रङ भनेको सेतो उज्यालो रङहरू प्रयोग गर्न सक्ने समय रहेको छ। आजको दिनमा तुला राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर सहयोगी राशिको रूपमा तपाईँहरूको लागि लिन सकिन्छ कुम्भ राशि। तपाईँलाई सहयोगी राशि हुनेछन्। तर जति पनि तुला राशि हुनुहुन्छ, राशिको स्वामी ग्रह भनेको तपाईँको शुक्र ग्रह रहनेछन् र आज तपाईँहरू जति पनि तुला राशि हुनुहुन्छ तपाईँले नाग देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम नागाय नमः जप सङ्ख्या तपाईँलाई 7 रहेको छ। यो 7 अङ्क तपाईँले जप गर्न सक्नुहुन्छ र आफ्नो इष्ट देवता कुल देवतालाई स्मरण पनि गर्न सक्नुहुन्छ र अग्रज व्यक्तिको सल्लाह सुझाव उहाँहरूको भावना बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला। नआत्तिनुहोला। आजको दिनमा तपाईँ सबै व्यक्तित्व जति पनि तुला राशि हुनुहुन्छ राम्रो र उपयुक्त समय रहेको छ। अब राशिफलले राम्रो बताइरहेको छ तर तपाईँका दिन दशा गोचरहरू राम्रो चलिरहेका छैनन्, दैनिक कार्यमा बाधा छन् भने जन्मिने बेलाका ग्रह दशाहरू तपाईँको बिग्रिएको अवस्था रहनेछन्। जन्मिने बेलाका ग्रह दशाहरूलाई तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, विशेष गरेर हेराउन सक्नुहुन्छ। नजिकको ज्योतिषहरूसँग आफ्नो जन्मिने बेलाको ग्रहहरू हेराउनुहोला। यद्यपि हामीले स्क्रिनमा दिइएको नम्बर वाट्सएप नम्बर रहेको छ, त्यसमा सिधा फोन गर्नुहोस् अथवा म्यासेज गर्नुहोस् र जन्ममितिबाट आफ्नो ग्रह दशा हेराउनुहोस् र जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ।
वृश्चिक राशि। वृश्चिक राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिन सुखद र राम्रो सम्भावना रहेको छ। आजको दिनमा वृश्चिक राशिलाई सुखद र राम्रो दिन किन रहेको छ भन्नुहुन्छ भने आज तपाईँको लग्नै भावमा आफ्नै राशिमा चन्द्रमाको गोचरहरू पराकर्म गरिरहेका छन्। त्यसैले दीर्घकालीनसम्म फाइदा हुने कार्यको आरम्भ गर्न सक्ने समय आजको दिनमा वृश्चिक राशिको लागि रहेको छ। मेहनतले गर्दा विभिन्न अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ र दैनिक कार्यमा परिवर्तन ल्याउन सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। हिम्मतले काम बनाउन सक्नुहुन्छ र इच्छा गर्नेहरूको मनोबल कमजोर बनाउँदै जान सक्नुहुन्छ। सानो प्रयत्नले पनि ठुलो फाइदा लिन सक्ने समय रहेको छ। उत्साह जाग्ने दिन रहेको छ। आजको दिनमा बोलीको भरमा समेत काम सम्पादन गर्न सक्नुहुन्छ। तार्किक क्षमताले लाभ लिन सक्नुहुन्छ र मान सम्मान लिन सक्नुहुन्छ। आफ्नो दिमागलाई सक्रिय बनाउन सक्नुहुन्छ र आफ्नो योजना छन् र ती योजनालाई कार्यान्वयन गर्ने प्रयास गर्नुभयो भने सफलता प्राप्त गर्न सक्ने सम्भावना आजको दिन वृश्चिक राशिको लागि रहेको छ। आजको दिनमा तपाईँको लग्न भावमा रहेको चन्द्रमाको गोचरको प्रभावले गर्दा इच्छा शक्ति बढ्नेछ। मान सम्मान पद र प्रतिष्ठाहरू बढाउनको लागि हरेक कार्यमा सफलता भइनेछ। दायित्व र जिम्मेवारीको बोध गर्नुका साथै आफ्नो कर्तव्यप्रति सचेत भएर अगाडि बढ्न सक्ने समय रहेको छन्। व्यापार व्यवसाय कारोबार गर्नेहरूको लागि आफू संयम भएर अगाडि बढ्न सक्ने समय रहेको छ। सहयोगीहरूको तपाईँलाई सक्रियता र साथ र सहयोगले आमदानी बढ्नेछ। नयाँ आमदानीका स्रोतहरू पहिल्याउन सक्ने समय रहेको छ। नयाँ लगानीप्रति आकर्षण बढ्ने सम्भावना रहेको छ। कार्यक्षेत्रमा, प्रशासनिक क्षेत्रमा, कामकाजको क्षेत्रमा केही जोखिमपूर्ण अवस्था देखिए तापनि कार्य सम्पादनमा सहजता आउनेछ र धेरै विगतमा रोकिएका कामहरू बन्नेछन्। आजको दिनमा सिनियर र अनुभवी व्यक्तिहरूको साथ र सहयोगले कार्यमा सफलता लिन सक्नुहुन्छ। परदेशको बसाई र सांसारिक सुख र दृष्टिकोणले आजको दिनमा तपाईँहरू जति पनि तपाईँको चाहिँ वृश्चिक राशि हुनुहुन्छ राम्रो रहेको छ। आजको दिनमा धार्मिक तथा आध्यात्मिक कार्यमा सहभागी हुने हुँदा केही न केही राहतको स्थिति रहनेछ। गृहिणी दिदीबहिनीहरूको लागि सबै कार्य र प्रयोजनमा तपाईँलाई सफलता प्राप्त गर्ने र भूमिका खेल्न सक्ने समय रहेको छ। केही न केही व्यक्तिगत खुसी र आवश्यकता लागि अगाडि बढ्नुपर्ने समय छ भनेर हामीले तपाईँलाई बताउन सक्ने समय रहेको छ। आजको दिनमा प्रेम जीवनमा एक आपसमा तपाईँले माया मोह र सद्भावहरू प्राप्त गर्न सक्नुहुन्छ र जीवनशैलीमा आजको दिन परिवर्तन ल्याउन सक्नुहुन्छ र प्रेम जीवन यहाँहरूको लागि सहज रहनेछ। छात्र छात्राहरूको लागि केही गर्ने प्रयास गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। उच्च शिक्षा तथा अनुसन्धान क्षेत्रमा तपाईँले सफलता लिन सक्ने सम्भावना रहेका छन्। आजको दिनमा वैवाहिक जीवन राम्रो रहेको छ। बुढाबुढी बिचको माया प्रेम असाध्यै राम्रो रहनेछ। प्रेमी प्रेमिका बिचको सम्बन्ध पनि राम्रो हुनेछ। पार्टनरबाट पनि कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना वृश्चिक राशिको लागि रहेको छ। आजको दिन राम्रो लगाउने, राम्रो खाने, मिठो खाने, मिष्ठान भोजनको प्राप्त रहन सक्ने, मान सम्मान प्राप्त गर्न सक्ने, कुनै पनि पदीय जिम्मेवारी वहन गरेर नेतृत्व गरेर अगाडि बढ्न सक्ने समय आज वृश्चिक राशिको लागि रहेको छ। त्यसैले हामी के भन्छौँ भन्दा वृश्चिक राशि हुने व्यक्तिहरूले उच्च अनुसन्धान, उच्च शिक्षाका क्षेत्रमा र उच्च तरिकाले कार्यलाई अगाडि बढाउन सक्ने समय रहेको छ। आत्मविश्वास र जोस जाँगर तपाईँलाई रहनेछन्। अवसर धेरै आउँछन् र अवसरलाई चिनेर अगाडि बढ्नुभयो भने वृश्चिक राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसैले वृश्चिक राशिले आजै कार्यमा सफलता, उन्नति र प्रगति गर्न चाहनुहुन्छ। आजको दिनमा तपाईँले इष्ट देवताको रूपमा तपाईँले चाहिँ आजको दिनमा श्री हनुमानजीको नाम लिन सक्नुहुन्छ। पूर्व दिशा तपाईँलाई धेरै राम्रो रहनेछ। शुभ अङ्क 1 रहेको छ। शुभ रङ भनेको सिन्दुरी रातो रङको प्रयोग गर्न सक्नुहुन्छ। हरियो रङ अशुभ मानिन्छ। अशुभ दिशा उत्तर रहेको छ। 8 अङ्क नराम्रो मानिन्छ। र वृश्चिक राशि हुने व्यक्तिको राशिको स्वामी भनेको मङ्गल ग्रह रहन्छ। तपाईँलाई सहयोगी राशिको रूपमा मीन राशिलाई लिन सकिन्छ। इष्ट देवताको रूपमा वायु देवतालाई पनि मान्न सकिन्छ। ओम वायुभिः नमः तपाईँले यसलाई 7 पटक जप गर्नुभयो भने धेरै राम्रो र शुभ रहनेछ। र आजको दिन, आजको समय राशिफलले राम्रो बताइरहेको छ। तपाईँका दिन दशा ग्रह गोचर राम्रो चलेका छैनन्। मनमा चिन्ता छ, दैनिक कार्यमा बाधा छ। राशिफलले जति राम्रो भन्दा पनि नराम्रो भइरहेको छ भने जन्मिने बेलाका ग्रह गोचरहरू तपाईँको बिग्रिएको हुनसक्छ। त्यसैले जन्मिने बेलाका बिग्रिएका ग्रह गोचरलाई सुधार गर्नुको लागि जन्मेको साल महिना गतेबाट आफ्नो जन्मिने बेलाका राशि अनुसारका ग्रह दशा हेराउन सक्नुहुन्छ र त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ। हामीले स्क्रिनमा दिएको वाट्सएप नम्बर रहेको छ 98474 44095। यसमा फोन गर्नुहोस् अथवा म्यासेज गर्नुहोस् र आफ्नो ग्रह दशा हेराउनुहोस् वा नजिकको ज्योतिषसँग सल्लाह लिएर अगाडि बढ्नुहोला।
राशि। धनु राशि हुने व्यक्तिहरूको लागि आजको दिन अवसर प्राप्तको निम्तिको लागि दौडधुप र परिश्रम गर्नुपर्ने समय रहेको छ। आफ्ना भावनालाई नियन्त्रण राखी व्यवहारहरू अगाडि बढाउन सक्ने समय रहेको छ, किनभने धनु राशि हुने व्यक्तिहरूको लागि आजको दिन घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। घरभित्रको कार्यबाट केही तपाईँलाई अप्ठ्यारा परिस्थिति आउने छन्। आज आफ्नो लागि होइन अरूको लागि सहयोग रहनुपर्ने रहेको छ र आफू संयम भएर अगाडि बढ्दा सफलता लिन सक्नुहुन्छ, अन्यथा हानि बेहोर्नुपर्ने अवस्था धनु राशिको लागि देखिन्छ। व्यावसायिक जीवनको कुरा गर्दा आज सफलता हासिल गर्नको लागि प्रतिस्पर्धामा जानुपर्ने, धेरै लगानी लगाउनुपर्ने, केही दुःख र मेहनत गर्नुपर्ने समय रहेको छ। कारोबार र लगानी बढाउनु पर्ने परिस्थिति देखिन्छ, त्यसकारण सोच विचार गरेर तपाईँहरू अगाडि बढ्ने प्रयास गर्नुहोला। नोकरी गर्नेहरूको लागि चुनौती र जोखिमपूर्ण अवस्था देखिएको छ र आजको दिनमा तपाईँले विशेष यी कुराहरूमा ख्याल गरेर अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यति मात्र नभएर तपाईँहरूको लागि विशेष गरेर वैदेशिक परिजनको काममा जाँदै हुनुहुन्छ, आफन्तसँग तपाईँको सुमधुर सम्बन्ध रहनेछन्, आम्दानीका अवसरहरू वृद्धि रहनेछन् भन्ने मान्यता रहेका छन्। पारिवारिक वातावरण तपाईँलाई राम्रो रहन सक्ने सम्भावना रहेका छन्। त्यसै गरी गृहिणीहरूको लागि जुनसुकै काममा पनि अगाडि बढ्न सक्ने समय छ, तर मनमा चिन्ता भय त्रास रहनेछ। आर्थिक पक्षमा आज ससाना खर्चहरू बढ्नेछन् र अनावश्यक खर्चबाट जोगिने प्रयास गर्नुपर्ने अवस्था धनुराशिको लागि देखिन्छ। प्रेमी प्रेमिकाको तालमेल त्यति राम्रो देखिन्न, प्रेममा केही उताप चढाव रहनेछ। आजको दिनमा वैवाहिक जीवन र दाम्पत्य जीवनमा पनि तपाईँको लागि पारदर्शिता तरिकाले अगाडि बढ्नलाई एकदमै समस्या देखिन्छ। ससाना कुराहरूमा तपाईँको केही न केही समस्याहरू आउन सक्छ र आजको दिनमा तपाईँको पठन पाठन शैक्षिक क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। त्यस्तै आजको दिनमा तपाईँहरूको लागि व्यय स्थानमा बसेको चन्द्रमाको कुराले शुभभन्दा अशुभ फलहरू तपाईँलाई दिन सक्ने देखिन्छ। त्यसैले आज आफ्नो बजेट र आफ्नो आर्थिक अवस्था हेरेर काम गर्नुहोला, अनावश्यक दौडधुप गर्नुपर्ने समय रहेको छ। आफ्नै कमजोरीले पनि तपाईँलाई विभिन्न विवादमा आउन सक्ने समय रहेको छ। पढाइ लेखाइमा बाधा पर्नेछन्, त्यस्तै कार्यक्षेत्रमा सोचेअनुसारको अगाडि बढ्नलाई केही समस्याहरू आउँछन्। नयाँ योजना कार्यान्वयन गर्ने केही कठिनाई महसुस रहनेछ, समयमा होस् नपुग्नाले केही खर्च बढ्नेछन्। त्यसै लागि आजको दिनमा फाइदा उठाउनुको लागि केही न केही तपाईँले राहत प्राप्त गर्नुको लागि कार्यमा सफलता लिनको लागि सकारात्मक तरिकाले अगाडि बढ्ने प्रयास गर्नुहोला। आशा देखाउनेहरूले तपाईँलाई फसाउन सक्ने समय रहेका छन्। शुभचिन्तक आफन्तको सल्लाह सुझावलाई व्यवस्था नगर्नुहोला, अन्यथा दुःख पाइन्छ। टाढाको यात्रा गर्ने अवसर मिल्नेछ, विदेश जानेहरूको लागि राम्रो र शुभ रहेको छ। धनमाल हराउन सक्ने, केही सामान हराउने डर रहेको छ, अनावश्यक झमेला आउने सम्भावना देखिन्छ। घरमै बस्ने र केही न केही तपाईँले कामहरू गर्न सक्ने सम्भावना रहेका छन्। आजको दिनमा हामी के भन्छौँ भन्दाखेरि, जति पनि धनु राशि हुनुहुन्छ, कार्यमा सफलता उन्नति र प्रगति गर्न चाहनुहुन्छ, सकारात्मक ऊर्जाहरू लिएर अगाडि बढ्न चाहनुहुन्छ, केही न केही तपाईँले चाहिँ आजको दिनमा सोच विचार गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। नयाँ कामभन्दा गरिरहेको कामलाई अगाडि बढाउनु धनु राशि राम्रो रहेको छ। गरिरहेको काममा निरन्तरता दिनुहोला र तपाईँहरूको लागि हरेक कामहरू गर्दा आफ्नो दैनिक आवश्यकता र महत्त्वपूर्ण ठानिएको कामलाई व्यवस्थापन गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, हतारमा काम नगर्नुहोला। वाद विवाद, झै झगडा, कलह आदि जस्ता कुराहरूमा नउत्रिनुहोला। आजको दिनमा सामान्य कुरामा पनि विवाद भएर तपाईँको केही न केही समस्या हुने, झगडा कलहहरू बढ्न सक्ने सम्भावना रहेका छन्। आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर सफलता लिन चाहनुहुन्छ भने शुभ दिशा उत्तर दिशा राम्रो रहेको छ। शुभ अङ्क 3 सेत तपाईँहरूलाई राम्रो मानिन्छ, सेतो रङहरू शुभ मानिएको छ। भगवान् तपाईँले चाहिँ भोले शङ्करको नाम लिन सक्नुहुन्छ। आज कालो रङ प्रयोग नगर्नुहोला, 7 अङ्क अशुभ रहेको छ, अशुभ दिशा पश्चिम रहेको छ। तपाईँ जति पनि तपाईँको चाहिँ धनु राशि हुनुहुन्छ, धनु राशि हुने व्यक्तिहरूको लागि सहयोगी राशिको रूपमा के हुन्छ, मेष राशि रहन्छन्। त्यसै गरी राशिको स्वामी बृहस्पति ग्रह धनु राशिको लागि रहनेछ। इष्ट देवताको रूपमा कुबेर भगवानको नाम लिन सक्नुहुन्छ। ओम कुबेराय नमः भनेर तपाईँले 7 पटक नाम कुबेरको नाम लिनुभयो भने पनि शुभ र राम्रो रहनेछन्। अब धनु राशिलाई राशिफलले राम्रो नराम्रो जे बताए पनि तपाईँको जीवनमा त्यति खासै मेल खाइरहेको छैन। हरेक दुःख र सङ्घर्षहरूमा तपाईँ दौडिनु परिरहेको छ भने तपाईँले आफ्ना जन्मिने बेलाका ग्रह दशाहरू हेराउन सक्नुहुन्छ। नजिकको ज्योतिषसँग परामर्श लिनुहोला र आफ्नो ग्रह दशा हेराउनुहोला, अथवा हामीलाई वाट्सएपमा तपाईँले म्यासेज गर्नुहोस् र डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ। यसरी जन्मिने बेलाका ग्रह दशा र भाग्यहरू हेराएर अगाडि बढ्दा सफलता मिल्ने देखिन्छ।
मकर राशि। आदरणीय मकर राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिन तपाईँको समय राम्रो र उपयुक्त रहेको छ। प्रतिष्ठित कामहरू गर्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूको लागि शत्रु रोग र ऋणमाथि विजय हासिल प्राप्त गर्न सक्ने समय रहेको छ। पराक्रमद्वारा आफ्नो अधिकार स्थापित गरेर अगाडि बढ्न सक्ने मकर राशिको लागि रहेको छ। परिश्रम गर्नाले प्रतिस्पर्धामा तपाईँले जित हासिल गर्न सक्नुहुन्छ र दैनिक तथा व्यापारिक व्यवसायको कार्यहरूमा राम्रो सफलता लिन सक्नुहुन्छ। साझेदारी कामबाट पनि तपाईँले राम्रो सफलता लिन सक्ने समय रहेको छ। थोरै लगानीबाट प्रशस्त फाइदा लिन सक्ने समय रहेको छ। सेयर कारोबार आदि क्षेत्रमा सफलता लिन सक्नुहुन्छ। अन्य क्षेत्र आय आर्जनको पाटोमा पनि नयाँ तपाईँले स्रोत साधनहरू ल्याउन सक्नुहुन्छ। राज्य स्थानमा रहेका चन्द्रमाको प्रभावले गर्दा लगनशीलता र मेहनतको पुरस्कारहरू हात प्राप्त गर्न सक्ने समय रहेको छ। आत्मविश्वासहरू बढ्नेछ। लक्ष्यका कार्यमा सफलता लिन सक्ने समय रहेको छ। रचनात्मक सृजनात्मक कामहरू गरेर अगाडि बढ्न सक्नुहुन्छ र कार्यक्षेत्रमा अभूत परिमाण ल्याउन सक्नुहुन्छ। व्यापारीको कुरा गर्दा कुनै न कुनै तपाईँले चाहिँ सफलता लिन सक्ने समय रहेको छ। आजको दिनमा त्याग र साधनाबाट तपाईँले सफलता लिन सक्नुहुन्छ। खर्चमा कटौती गरेर भए पनि अगाडि बढ्न सक्ने समय रहेको छ। जागिर जीवनमा आज पदोन्नति को सम्भावना रहेका छन् र विशेष जिम्मेवारी वहन गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर काम विशेषले केही न केही अगाडि बढ्न सक्नुहुन्छ र विदेशको यात्रामा निस्किन सक्ने समय रहेको छ। वैदेशिक प्रयोजनका काममा धन आर्थिक क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। नयाँ कारोबारहरू बनाउन सक्नुहुन्छ। व्यवसायतर्फ अगाडि बढ्न सक्ने समय रहेको छ। कुनै न कुनै तपाईँले सम्झौता गर्नुपर्छ र त्यो अनुसार अगाडि बढ्न सक्ने समय रहेको छ। गृहिणीहरूको लागि आजको दिनमा सहज रहनेछ। परिस्थिति राम्रो रहेको छ। साथीभाइ आउने व्यक्तिहरूकोसँग तपाईँको भेटघाट रहन सक्ने समय रहेको छ। रमाइलोमा दिन बित्नेछ। प्रेम जीवन व्यक्तिगत खुसी आनन्द हरेक मौज मस्तीका क्षेत्रमा राम्रो देखिन्छ। आजको दिनमा विद्यार्थीहरूको लागि आफू कमभन्दा कमजोर व्यक्तिहरूबाट पनि अध्ययनमा राम्रो सफलता लिन सक्नुहुन्छ। तपाईँले आफ्नो कमजोरीलाई सुधार गर्न सक्नुहुन्छ र नयाँ ज्ञान लिन सक्ने समय रहेको छ। मकर राशि हुने व्यक्तिहरूको लागि अवसरै अवसर छ। अवसर धेरै आउँछन्। ती अवसरलाई चिनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिनमा तपाईँहरूले लागि हिजो मेहनत गर्नुभएको थियो, आज मेहनतको फल प्राप्त गर्न सक्ने, कार्यमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद राम्रो समय रहेको छ। त्यसैले हामी के भन्छौँ भन्दा, जति पनि मकर राशि हुनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति, आँटीको कामहरू बनाउनु को लागि सुखद र राम्रो सम्भावना रहेको छ भनेर भन्न सकिन्छ। मकर राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, तपाईँहरूको लागि आजको दिन नयाँ कामको शुभारम्भ गर्नुहोस्। भोलिको दिनमा फाइदा हुने कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्दा मन खुसी रहनेछ। आजको दिनमा दाजुभाइ, दिदीबहिनी, साथीभाइ सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। तपाईँले व्यक्तिगत हिसाबले राम्रो प्रगति गर्न सक्नुहुन्छ। धन, मान सम्मान, पद र प्रतिष्ठा हरेक कार्यमा सफलता लिन सक्ने सम्भावना मकर राशि हुने व्यक्तिहरूको लागि रहेको देखिन्छ। त्यति मात्र नभएर मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन अवसर धेरै प्राप्त गर्न सक्नुहुन्छ। समय, देश, काल, परिस्थिति र अवसरलाई चिनेर अगाडि बढ्दा कार्यमा सफलता लिन सक्ने सम्भावना रहेका छन्। जहाँ र जुन अवस्थामा रहनुहुन्छ, मकर राशि आजको दिन तपाईँको लागि राम्रो रहेको छ। आजै राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँले इष्टदेवी माता लक्ष्मीको नाम लिन सक्नुहुन्छ। शुभ दिशा पश्चिम रहेको छ। शुभ अङ्क भनेको 2 रहेको छ र त्यसै गरी शुभ रङ भनेको सेतो उज्यालो रहेको छ। आजको दिनमा तपाईँले गाढा पहेँलो रङ प्रयोग नगर्नुहोला। दक्षिण दिशा तपाईँलाई अशुभ मानिएको छ। आज जति पनि तपाईँको चाहिँ यहाँ मकर राशि हुनुहुन्छ, मकर राशिले उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने तपाईँको राशिको स्वामी भनेको शनि ग्रहको रूपमा शनि ग्रहलाई लिन सकिन्छ र सहयोगी राशिको रूपमा वृष राशि तपाईँलाई सहयोगी राशि हुनेछ। त्यसै गरी महाकाली देवीको नाम पनि उच्चारण गर्न सक्नुहुन्छ। ओम महाकाली भेव नमः, यो मन्त्रलाई तपाईँले चाहिँ विशेष गरेर 7 जप गर्नुभयो भने धेरै शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन् र यसरी अगाडि बढ्नुभयो भने पक्कै पनि उन्नति र प्रगति, दैनिक कार्यमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। राशिफलले राम्रो बताइरहेको छ। दिन दशाहरू बिग्रिएका छन्। कामहरू बन्दैनन्। खर्च बिर्दिछ। मानसिक चिन्ता, शरीरमा आलस्यता छ। अब भने मकर राशिले आफ्नो जन्मिने बेलाको ग्रह गोचरहरू हेराएर नजिकको ज्योतिषको सल्लाह लिएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। अन्यथा हामीलाई पनि व्हाट्सएपमा म्यासेज अथवा डाइरेक्ट कल गर्न सक्नुहुन्छ र 98 4 78 44 0 95 तपाईँको लागि खुल्ला रहेको छ। जन्मिने बेलाका ग्रह दशा हेराएर आफ्नो दैनिक जीवनलाई राम्रो बनाउनुहोस् र उन्नति र प्रगति गर्नुहोस्। शुभ र राम्रो हुने देखिन्छ। कुम्भ राशि।
कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन आजको समय राम्रो रहेको छ। किन राम्रो रहेको छ भने कर्मशील समय रहेको छ र आजको दिनमा भूमि वाहन पैतृक सम्पत्ति र आफ्नो कर्मद्वारा कार्यमा सफलता प्राप्त गर्ने र मन प्रसन्न रहन सक्ने समय कुम्भ राशिको लागि रहेको छ। आजको दिनमा विशिष्ट व्यक्तिसँग मित्रता बढ्नेछ र भेटघाट रहन सक्ने अवस्था कुम्भ राशिको लागि देखिन्छ। व्यवसायिकहरू गर्नेहरूको लागि विगतका कमी कमजोरीलाई सुधार गर्न सक्नुहुन्छ र आफ्नो अनुभवलाई मूल्याङ्कन गरी अगाडि बढ्न सक्ने समय रहेको छ भनेर भन्न सकिन्छ। परीक्षा र विभिन्न प्रतियोगितामा सहभागी हुन सक्ने समय रहेको छ र सफल बन्न सक्नुहुन्छ। सरकारी काममा विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएका सरकारी कामहरू छन् भने सरकारी कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। परीक्षा र प्रतियोगिताहरूमा सहभागिता बनाउन सक्ने र कार्यमा सफलता लिन सक्ने सम्भावना रहेका छन्। आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सक्नुहुन्छ। दशौँ भावमा रहेका चन्द्रमाको गोचरको प्रभावले गर्दा आजको दिनमा काम र कर्तव्यप्रति सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। नाम दाम इनाम र व्यक्तित्वहरू तपाईँले राम्रो बनाउन सक्नुहुन्छ। व्यक्तिगत प्रतिष्ठाको लागि अगाडि बढ्न सक्ने समय रहेको छ। व्यापारी वर्गहरू कुम्भ राशि तपाईँहरूको लागि राम्रो रहेको छ र आफ्नो काममा तल्लीन भएर अगाडि बढ्न सक्ने समय रहेको छ। आर्थिक लेनदेन कारोबार सार्वजनिक क्षेत्र सरकारी काममा हरेक क्षेत्रमा सफलता लिन सक्नुहुन्छ। कर्मचारी वा जागिरिक व्यक्तिहरूको लागि राम्रो सद्भाव र अनुभूति राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन्। कार्य सम्पादनमा निखारपन आउनेछ। त्यसै गरी वैदेशिक प्रयोजनका कार्यमा आजको दिनमा स्वास्थ्यमा सफलता लिन सक्ने सम्भावना रहेका छन्। आज साझेदारी र सहयोगी व्यक्तिहरूको पनि साथ र सहयोग लिनुहोला, तर केही कुरामा हानि र बाधा बनाउन सक्छन्, विशेष ख्याल गर्नुहोला। गृहिणी दिदीबहिनीहरूको लागि घरेसी कार्यमा अगाडि बढ्नुपर्ने र आजको दिनमा उत्साहपूर्ण तरिकाले अगाडि बढ्न सक्ने समय रहेको छ र आजको दिनमा आफ्नो व्यक्तित्व विकास र प्रतिष्ठा प्राप्तको लागि केही न केही उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ। प्रेम प्रसङ्गको कुरा गर्ने हो भने वैवाहिक जीवन र प्रेम सम्बन्ध यहाँहरूको लागि राम्रो रहनेछ। व्यस्तता बढ्नेछ र व्यस्ततालाई सुधार गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। आजको दिनमा विभिन्न सरकारी कार्यालयहरूमा तपाईँ खटिनु भएको छ, सरकारी कामहरू तपाईँका बन्नेछन्। लोकसेवा प्रतियोगिताहरूमा तपाईँ इन्टरभ्यू अन्तर्वार्ता क्षेत्रमा हुनुहुन्छ, आजको दिन राम्रो रहेको छ। जागिरी नोकरी पद र प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। परीक्षा अन्तर्वार्ता प्रतियोगिता यस्ता जस्ता चिजहरूमा परिश्रमपछि सफलता प्राप्त गर्ने क्षेत्रमा आजको दिनमा राम्रो रहेको छ। समग्र विद्यार्थी भाइ बहिनी अध्ययन अध्यापनमा रहनुहुन्छ, तपाईँको कर्मशील समय रहेको छ। कर्मद्वारा अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्ने कुम्भ राशिको लागि रहेको छ। भौतिक सर्वसाधन जुटाउन सक्नुहुन्छ, घरेसी कार्यलाई अगाडि बढाउन सक्ने सम्भावना आजको दिनमा कुम्भ राशि हुने व्यक्तिहरूको लागि रहेको छ। सामाजिक तथा राजनीतिक आर्थिक क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ, आँटी ताकिएका कामहरू बन्नेछन् र आजको दिनमा यहाँले नयाँ कामको आरम्भ गर्न सक्नुहुन्छ र विभिन्न व्यक्तित्वको साथ र सहयोग र सल्लाह सुझावले गर्दा र यहाँले सकारात्मक ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त रहने, कार्यमा सफलता लिन सक्ने, आँटीको टाँ कामहरू बन्न सक्ने, मान सम्मान पद र प्रतिष्ठाहरूमा वृद्धि रहन सक्ने सुखद र राम्रो अवस्था रहेको छ। त्यसैले कुम्भ राशिले अझै राम्रो रहोस् भन्न चाहनुहुन्छ भने भगवान् गणेशको नाम लिन सक्नुहुन्छ। त्यसै गरी आजको दिनमा शुभ दिशा दक्षिण रहेको छ, शुभ अङ्क 1 रहेको छ, शुभ रङ भनेको गुलाबी र सिन्दुरी रङ शुभ रहेको छ। 5 अङ्क अशुभ मानिन्छ, त्यसै गरी पूर्व दिशा तपाईँलाई अशुभ मानिएको छ। आजको दिनमा कुम्भ राशिको स्वामी भनेको विशेष गरेर तपाईँलाई के गर्न सकिन्छ भन्नुहुन्छ भने शनि ग्रहलाई लिन सकिन्छ। सहयोगी राशिको रूपमा तपाईँलाई मिथुन राशि आज सहयोगी राशि हुनेछ। इष्ट देवताको रूपमा अन्नपूर्ण माताको नाम लिन सक्नुहुन्छ। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। कुम्भ राशिका व्यक्तित्वहरू राशिफलले राम्रो बताइरहेको छ, तर तपाईँका दैनिक दिन दैनिक क्रियाकलाप एकदमै नराम्रो तरिकाले अगाडि बढिरहेका छन्। मनमा चिन्ता भय त्रास कार्यमा बाधा छ, पारिवारिक समस्या छ, कामहरू बन्दै बन्दैनन्, तनावमा हुनुहुन्छ। त्यसो हो भने जन्मिने बेलाका ग्रह गोचरहरू हेराउन सक्नुहुन्छ। नजिकका ज्योतिषहरूसँग आफ्नो जन्मिएको साल महिना गतिबाट ग्रहहरू कस्ता छन् भनेर हेराएर अगाडि बढ्नुहोला। यद्यपि हामीलाई पनि तपाईँ आफ्नो चिना कुण्डली जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ। स्क्रिनमा दिएको जहाँ व्हाट्सएप नम्बर रहेको छ, व्हाट्सएपमा सिधा फोन गर्नुहोस् वा म्यासेज गर्नुहोस् र ग्रह दशा हेराएर आफ्नो जीवनलाई सुख र राम्रो बनाउन सक्नुहुन्छ।
मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन आजको समय राम्रो र उपयुक्त छ भनेर भन्न सकिन्छ, किनभने आत्मविश्वास र शीघ्र निर्णयको कारणले गर्दा तपाईँको निर्णय क्षमतामा अभिवृद्धिमा राम्रो सम्भावना देखिएको छ। आज धार्मिक तथा सामाजिक कार्यमा खटिनु पर्ने समय रहेको छ। आजको दिनमा तपाईँको सम्मान र प्रतिष्ठा बढ्न सक्छ र धार्मिक क्षेत्रमा लगानी गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। विगतमा लागेको कार्यमा जुन तपाईँको रहेको छ त्यो कार्यबाट सफलता लिन सक्नुहुन्छ। मानिजन र अभिभावक वर्गको साथ र सहयोगले रोकिएका कामहरू सम्पादन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा आतिथ्यपूर्ण ग्रहण र सम्मानित हुने कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। नयाँ ठाउँमा धन लगानी लगाउन सक्ने वातावरण तपाईँको बन्नेछ। बन्द व्यापारबाट फाइदा लिन सक्नुहुन्छ। कुनै लाभयुक्त समाचारहरू पाएमा सफलता लिन सक्नुहुन्छ। बन्द व्यापार व्यवसायबाट सफलता लिँदा मन खुसी रहनेछन्। आजको दिनमा कुनै पनि लाभ हुने कार्यमा अगाडि बढ्नको लागि तपाईँलाई भाग्यले साथ दिन्छ। भाग्य स्थानमा चन्द्रमाको गोचर रहेकाले कार्यक्षेत्रमा कुनै न कुनै सुखद र राम्रो समाचारहरू राम्रो कर्मको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। अभिभावक गुरुजन व्यक्तिहरूको सल्लाह मानेमा लक्ष्य प्राप्तिको मार्गमा अगाडि बढ्न सक्ने र सफलता मिल्ने समय रहेको छ। आजको दिनमा तपाईँले राम्रो बनाउनको लागि स्वयं रूपमा आफू तपाईँले समय मिलाएर अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा नकारात्मक कुराहरू मनमा खेल्नेछन्। विशेष ख्याल गर्नुहोला। कार्यक्षेत्र र प्रशासनिक कामकाजमा तपाईँले बढी खर्च गर्नुपर्ने र खटिनुपर्ने समय रहेको छ। सहयोगीहरूको समेत साथहरू पाउनाले आत्मबल र हिम्मतहरू बढ्नेछन्। परदेशको व्यवसायमा राम्रो सम्भावना, तपाईँले राम्रो सफलता लिन सक्नुहुन्छ। कमाएको धनलाई व्यवस्थापन गर्दै अगाडि बढ्नुहोला। विशिष्ट व्यक्तित्वको प्रयास र उहाँहरूको गुरुजनहरूको सल्लाहले तपाईँले सफलता लिन सक्नुहुन्छ। गृहिणीहरूको लागि पत्नी पत्नीका बिचमा केही न केही सफलता लिन सक्ने समय रहेको छ। आजको दिनमा प्रेम जीवनमा प्रेमिकासँग तपाईँले विशेष सभा समारोहमा अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा वैवाहिक जीवन राम्रो रहनेछ र त्यसै गरी शिक्षा दीक्षा आदि क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। र आज पठन पाठन शैक्षिक क्षेत्रमा सहपाठी शिक्षकहरू सबैको साथ र समर्थनले कार्यमा सफलता लिन सक्ने सम्भावना रहेका छन्। हामी के बताउँछौँ भन्नुहुन्छ भने मीन राशि हुने व्यक्तिहरूको लागि भाग्य र कर्मले साथ दिने समय रहेको छ। हामी काम गर्दै जाँदा अब अचानक नसोचेको कुराहरू सफलता प्राप्त गर्न सकिन्छ भने त्यसलाई भाग्य भनिन्छ। त्यसैले भाग्य भावमा रहेको चन्द्रमाको गोचरको कारणले गर्दा केही न केही भाग्यको उदय योग बन्नेछ। नसोचेका कामहरू तपाईँका बन्नेछन्। आजको दिनमा विद्यार्थी भाइ बहिनीहरूको लागि उच्च शिक्षा उच्च ज्ञान हासिल गर्न सक्नुहुन्छ। पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ। गुरुजन मानिजन आदि व्यक्तिहरूको उहाँहरूको साथ र सहयोगले उहाँहरूलाई तपाईँले प्रस्ताव गर्नुभयो भने गुरुहरूले तपाईँलाई केही ज्ञान दिन सक्ने समय रहेको छ। आजको दिनमा जति पनि धार्मिक यात्राका सम्भावहरू बन्न सक्ने समय रहेको छ। समाज सेवामा बढी समय दिनुपर्ने समय रहेको छ। आफ्नोभन्दा अरूको काममा बढी खटिनुपर्ने, अरूको लागि मेहनत गर्नुपर्ने, अरूको लागि जोस जागर निकाल्नुपर्ने समय रहेको छ। आज समाज सेवा गर्नुहोस्, अरूको लागि सेवा गर्नुहोस्। भोलिको दिनमा मीन राशि हुने व्यक्तिहरूको लागि साथ र समर्थन रहने, कार्यमा सफलता प्राप्त गर्न सक्ने राम्रो र सुखद समय रहेको छ भनेर भन्न सकिन्छ। त्यसैले जति पनि तपाईँको चाहिँ आजको दिनमा मीन राशि हुनुहुन्छ, मीन राशि हुने व्यक्तिहरूले कार्यमा सफलता उन्नति र प्रगति गर्न सक्ने समय रहेको छ। वैवाहिक जीवन प्रेम जीवन यहाँहरूको लागि सहज रहनेछ र आजको दिनलाई आजै राम्रो र भव्य र सभ्य बनाउन चाहनुहुन्छ भने तपाईँले 9 अङ्क प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क 9 रहेको छ। शुभ दिशा पूर्व रहेको छ। श्री हनुमानको नाम लिन सक्नुहुन्छ। सिन्दुरी रङ रातो रङहरूको तपाईँले आजको दिनमा प्रयोग गरेर अगाडि बढ्नुभयो भने मीन राशि सफलता लिन सक्नुहुन्छ। तपाईँहरूको लागि उत्तर दिशा अशुभ छ, 4 अङ्क अशुभ रहेको छ, हरियो रङ राम्रो छैन। र त्यसै गरी तपाईँहरू जति पनि मीन राशि हुनुहुन्छ, राशिको स्वामी तपाईँको बृहस्पति ग्रह रहेको छ र तपाईँको लागि सहयोगी राशि भनेको कर्कट राशि रहनेछ। आजको दिनमा तपाईँले चाहिँ विशेष गरेर यहाँले गुरुहरूको सल्लाह लिएर अगाडि बढ्नुभयो, गुरुको सम्मान गर्नुभयो भने, गुरु मन्त्रको उच्चारण गर्नुभयो भने, गायत्री मन्त्र जप गर्नुभयो भने राम्रो रहन सक्ने समय रहेको छ। राशिफलले राम्रो बतायो तर तपाईँको दैनिक दिनहरू गलत तरिकाले अगाडि बढिरहेका छन्। मनमा चिन्ता छ, धन हानि छ, कार्यमा बाधा छ, पारिवारिक समस्या छन्, काम फिटिकै बन्दैनन् भने तपाईँका जन्मिने बेलाका ग्रह बिग्रिएका हुन सक्छन्। त्यसैले नजिकका ज्योतिषहरूसँग आफ्नो ग्रह दशा चिना कुण्डली हेराउन सक्नुहुन्छ अथवा हामीलाई पनि तपाईँले स्क्रिनमा दिएको जहाँ वाट्सएप नम्बर रहेको छ 9847440095 यो नम्बरमा म्यासेज अथवा डाइरेक्ट कल गर्न सक्नुहुन्छ। आफ्नो ग्रह गोचर हेराएर दैनिक जीवनलाई सफलता र जीवनलाई उन्नति र प्रगति गर्न सक्नुहुन्छ।